डेमोक्रेसीमा सबैभन्दा ठुलो कुरा भनेको नागरिकले प्रश्न गर्न पाउनुपर्छ। तपाईले मलाई प्रश्न सोध्न पाउनुपर्छ। सरकार बाहिर रहँदा पनि पाउनुपर्छ, सरकार भित्र रहँदा पनि पाउनुपर्छ। मिशन रोजगारी नेपाली कांग्रेस पार्टीले केही समय अगाडि सुरु गरेको अभियान हो। यो अभियानमा हामी लोकल गभर्नमेन्टलाई जोड्छौं, प्रोभिन्सियल गभर्नमेन्टलाई जोड्छौं र नेपालको यो 5 वर्षको सेन्टरमा सबैभन्दा महत्त्वपूर्ण कुरा संविधानमा लेखिएको छ रोजगारी मौलिक हक हो भनेर। त्यो संविधानमा लेखिएको कुरा प्रत्येक नेपाली युवाले पाउने अवस्था सृजना गर्छौं भन्ने संकल्पका साथ 5000 नेपाली युवाहरूको लागि फेलोशिप प्रोग्राम त्यसको हामीले कार्यक्रम बनाएका छौं। वैदेशिक रोजगारीको सन्दर्भमा हामी एकदम प्रष्ट छौं। हामी अझै केही वर्ष हाम्रो साथीहरू विदेशमा रोजगार जानुपर्ने अवस्थाबाट हामी कहीँ कतै चर्को नारा लगाएर मात्र मुक्त गर्न सक्दैनौं। तर यो क्षेत्रमा व्यापक सुधारको आवश्यकता छ। नेपालभन्दा बाहिर कोही पनि वैदेशिक रोजगारीमा जानुहुन्छ र वैदेशिक रोजगारीमा जाने अनुमति नेपालको सरकारले दिएको हो भने उनले सोचेदेखि फर्किने बेलासम्म सम्पूर्ण रूपमा उसको गार्जियन नेपाली राज्य हुन्छ। सोशल सेक्युरिटी कोखदेखि शोकसम्म, प्रजनन स्वास्थ्यको अधिकार, गर्भावस्थामा महिलाले प्राप्त गर्ने अधिकार, फ्री एजुकेसन, फ्री हेल्थ र यस पछाडि गएर रोजगारीमा हामीले गर्ने हाम्रो आफ्नो टार्गेटेड रोजगारीका हाम्रो लक्ष्यहरू र कोही व्यक्तिले मृत्यु संस्कार गर्नका निम्ति समेत उसँग रकम छैन भने त्यो कोखदेखि मृत्युसम्मको सम्पूर्ण चक्र एउटा भित्र सामाजिक सुरक्षाको कार्यक्रमहरू कसरी गर्न सकिन्छ र यसको एक्सपेन्सेस कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले डिटेल वर्कआउट गरेका छौं। नेपालको क्लाइमेट चेन्ज सबभन्दा महत्त्वपूर्ण हामीले ध्यान दिनुपर्ने विषयहरू